ए ससुरालीमा सँगै आकी छ मेरी बुढी दुई झुकी भाकी छ रातोभरको हे देख्नु भोनी क्या खुसी भाका छन् रबिन बाबै बाउ बन्न लाका छन् रातोभरको हे भर्खर भर्खर भएको बेनी मामा बन्ने भयो यो गोथेनी रातोभरको हे लफाङ्गोले बहिनीलाई लएसी बन्छु मामा सुत्केरी भएसी रातोभरको। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com सँगै नौरङ्गी संसार लगायतका मिडियाहरूमा। उपस्थित छु म कमल सरगम। पछिल्लो केही समय यता नयाँ घर दोहोरीको श्रृङ्खला निकै अगाडि पनि बढ्यो। न त नयाँ घर सँग जोडिने सङ्गीतमालाको यो हरेक श्रृङ्खला दर्शकको प्रिय पनि भयो जस्तो लाग्छ। अझै यसरी भनौँ त्यो मङ्सिर महिना थियो, मङ्सिरको पहिलो साता सम्भवतः त्यहाँ विवाहको लगनसँग जोडिएको एउटा दोहोरी आएको थियो। असाध्यै लोकप्रिय भयो त्यो दोहोरी, जसमा रबिन लामिछाने र सँगै टिका सानुको भूमिकालाई असाध्यै दर्शकले रुचाउनु भयो र सो भूमिकासँग जोडिनु भएका टिका सानु र रबिन लामिछाने आज हाम्रो बीचमा हुनुहुन्छ। दुवैजना दोहोरी क्षेत्रका प्रसिद्ध कलाकारहरू हुनुहुन्छन्। एक गायकलाई लोकदोहोरी क्षेत्रकै विशेषता लाइभ दोहोरीकै राजा भनेर चिन्छन् भने गायिकालाई पनि लोकदोहोरी क्षेत्रकै र विशेषता लाइभ दोहोरीकी रानी भनेर धेरैले चिन्छन्। आज दुईजनालाई एकै ठाउँमा यो कार्यक्रममा जोड्दैछु र सँगै नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो पुस्तासँग असाध्यै नजिक रहेको र जम्का भेट दोहोरीलाई यति धेरै चर्चित बनाउने, दोहोरी जमघटलाई यति धेरै चर्चित बनाउन सफल र दोहोरी आफैमा पनि असाध्यै राम्रो सृजना गाउने गायक कलाकार मानसिंह खड्का पनि आज हाम्रो बीचमा हुनुहुन्छ। तिनैजनासँग आज विशेष कुराकानी फरक फरक विषयसँग रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीका लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ यो जम्बो टिमलाई लालीगुराँस.com र नौरङ्गी संसारमा। थ्याङ्क यू। होइन हामी तिनजना मात्रै छौँ जम्बो टिम भन्दा पनि। म पनि छु नि एउटा। नेपालका मन्त्रीहरू हेर्नु भएको छ नि कतिजना छन्, त्यसलाई चाहिँ के भन्ने त्यसो भयो होइन। त्यो त अब धेरै भए। अहिले चाहिँ त्यो मन्त्रालय मन्त्रीहरूको सङ्ख्या हेर्दा चाहिँ हामी 4 जना त केही पनि होइन जस्तो लाग्छ मलाई। ठिकै छ, त्यो पनि हाम्रो लागि चाहिँ जम्बो टिमै भनेर बुझौँ। अब कस्तो भइराखेको छ पछिल्लो दोहोरी यात्रा भनेर टिकाजीबाटै सुरु गरौँ। पछिल्लो समय रविनजी र तपाईँको दोहोरी आइराख्दाखेरि यो अलिकति फरक दोहोरी पनि भइराखेको छ र कस्तो भइराखेको छ? राम्रो लाग्छ मलाई त है। अब आफूले गरेको कामहरू सकेसम्म राम्रै गरौँ भन्ने जो कोहीलाई पनि लाग्छ होला। मलाई मात्रै होइन, रविन दाइलाई मात्रै होइन, मानसिंह दाइलाई मात्रै होइन, सबैलाई लाग्छ नै। दाइले र मैले गाएका पछिल्लो समयका दोहोरीहरू मात्रै होइन, धेरै अगाडिदेखिका दोहोरी नै सबैले एकदमै माया गरिदिनु भएको छ। दाइलाई र मलाई यति साङ्गीतिक जोडी यति सहर्ष स्वीकार्नु भएको छ, एकदमै खुसी लागेको छ। केही समय अगाडि हामीले माया दिएकै हो भन्ने गीतमा पनि गाएथ्यौँ। कतिपय मान्छेले त टुक्का टुक्का पनि लेखेर पठाउनुहुन्छ कि पर्सनल म्यासेजमा, त्यस्तोहरू देख्दाखेरि खुसी लाग्छ। हाम्रो यात्रा एकदमै राम्रो छ। तपाईँहरूको जुन सम्बन्ध भनौँ न दाजु बहिनीको भए पनि दोहोरीले चाहिँ अर्को रूप लिइसकेपछि सम्भवतः रविनजीको बिहेमा अलि बढी प्रश्न उठेको थियो र विवाहपछि नै हामीले यसरी अन्तर्वार्ता पहिलोचोटि गर्दैछौँ। त्यो कारणले पनि तपाईँहरूलाई राखेर गर्ने कुराकानी पनि भयो। तपाईँलाई धेरैले चाहिँ खोइ त तपाईँको श्रीमान भनेर रविनजीलाई खोज्नु भएको छ कि छैन? धेरैले त होइन, 1-2 जनाले कताकति। तर के अरे रविन दाइको बे हुनुभन्दा पहिला चाहिँ धेरैले अब तपाईँहरूकै बे हुन्छ होला झन् ठ्याक्क हाम्रो त्यो नयाँ घर भनेर हामीले एउटा बेहुली र बेहुला भनेरै दोहोरी प्रस्तुत गरेपछि चाहिँ सबैले के अब यिनीहरूको साँच्चीकै बे हुन्छ जस्तो गर्नुभएको थियो। अब दर्शक श्रोताहरूले त्यो हामीलाई दिएको माया हो होइन, हामीलाई दिएको एउटा ऊर्जा हो, हामीले त्यसरी स्वीकारेका छौँ। जब दाइले बिहे गरेको थाहा पाएपछि चाहिँ सबैजनाले यिनीहरू साथी रहेछन् भन्नुभएको छ। कतिपयले कमेन्टमा पनि टिका र रबिन त यस्तो साथी हुन् जस्तो लाग्छ मलाई, यिनीहरूले बे नगरे पनि सायद त्यति धेरै नजिक छन् होला, त्यस्तो माया छ होला यिनीहरूको बिचमा भन्ने लाग्छ भनेर लेख्नु भएको थियो। त्यो साँच्चै हो पनि फेरि। अब रविनजीले पनि त सायद त्यो विवाह
सँग चाहिँ जसरी उहाँहरू विवाहमा घरमै गएको भिडियोहरू पनि हेर्नुभयो होला त्यहाँ चाहिँ कमेन्टमा टिकालाई धोका दिएर अर्को बे गरिस् होइन भन्ने खालका केही कमेन्टहरू पनि आएका थिए नि कतिपय थाहा नपाएर होइन त्यो कमेन्टहरू पनि पढ्नुभयो पढेँ मैले सबै कमेन्टहरू पनि पढेँ कमेन्ट प्लस हामीलाई चाहिँ कस्तो हुन्छ सामाजिक सञ्जालहरूमा मेसेन्जरहरूमा कमेन्ट त्यहाँ जस्तो कमेन्टहरू लेख्नुहुन्छ त्यस्तै म्यासेजहरू पनि आउँछन् धेरै त्यो जुन शुभचिन्तकहरूको त्यस्तो धेरै भयङ्कर रूपमा त होइन तर विवाह भएपछि पनि टिका सानु लगायत हाम्रो मानसिंह सर अनि लगायतको टिम जुन कलाकारको टिम पनि पुग्नु भएको थियो टिका सानुसँग मैले आफ्नै विवाहमा दोहोरी पनि गाएको थिएँ कुनै निसङ्कोच हामीले चाहिँ अप्ठ्यारो नमानिकन गाएका थियौँ र त्यहाँ केही प्रसङ्ग चाहिँ अब मैले बिहे गरेँ नरिसाउ ल तिम्रो हुन सकेन भन्ने हिसाबले अलिकति त्यो रमाइलो गरिदिउँ भन्ने हिसाबले गाएको थिएँ कतिपयले चाहिँ अब साँच्चीकै केही न केही चाहिँ थियो होला अब सफल भएन होला भन्ने हिसाबले जुन अन्य केही कलाकारहरूको चाहिँ अघिल्लो वर्ष उदाहरणै त नदिउँ होइन पहिला हल्ला चलेर अनि विवाह अर्कैसँग हुँदाखेरि अलिकति जुन किसिमको आलोचना भोग्नु परेको थियो त्यो चाहिँ परेन हामीले कहिले पनि प्रेमी प्रेमिका छौँ हामी प्रेममा छौँ भन्ने खालको अभिव्यक्ति पनि दिएनौँ र त्यो आभास पनि कहिले पनि थिएनौँ त्यो दर्शकहरूलाई कहिले पनि दिएनौँ होइन हामी टिकाले मलाई दाइ भन्छन् म तपाईँहरूको इन्टरभ्यू आउने बित्तिकै दाइ नै भनेर सम्बोधन छु अनि तर हामी उमेरले दाइ बहिनी हो हामी एउटा असल साथी हौँ मलाई चाहिँ अलिकति टिका सानुसँग दोहोरी गाउँदाखेरि अलि अर्कै खालको एउटा सहजता हुन्छ अनि दर्शकहरूले नै स्वीकारेको एउटा साङ्गीतिक जोडी जस्तो भएको हिसाबले अर्कै खालको एउटा आत्मीयता छ हामी बिचमा त्यो दर्शकहरूले पनि बुझ्नु भएको छ र त्यस्तो खालको अप्ठ्यारो चाहिँ छैन तर कहिलेकाहीँ दोहोरी गाउनु पर्दा कहिलेका कार्यक्रमहरू पर्दा टिका सानु मन पराउने दर्शकहरू त्यहाँ धेरै हुनुहुँदो रहेछ भने टिका सानुसँग को ल्याउने त भन्दाखेरि रबिन लामिछाने अथवा रबिन लामिछाने मलाई चाहिँ मन पराउने दर्शकहरू अलिक धेरै रहेछन् त्यहाँ भने रबिनसँग को भन्दा टिका सानु अथवा युट्युब च्यानलहरूमा दोहोरी गाउँदाखेरि चाहिँ टिका सानुको दोहोरी राख्नु पऱ्यो भन्दै गर्दा मलाई जोड्ने अथवा मलाई राख्नु पऱ्यो भन्दा टिका सानु जोड्ने त्यो चाहिँ भइराखेको छ हुन त सबैलाई सम्मान गर्छु म सबैलाई माया गर्छु सबैसँग नजिक छु अलिकति एउटा श्रोता दर्शकहरूले नै उसँग चाहिँ अलि बढी नजिक बनाइदिनु भयो अब मानसिंह खड्कासँग पनि जोड्यौँ जस्तो उहाँहरूको कुरा अलिकति फरक तरिकाले आए पनि तपाईँ यहाँ सम्बन्धित तौरबाट नजोडिए पनि केही कुराहरू जोडिन्छ नै सङ्गीतमालाको व्यवस्थापकको नाताले पनि र अन्य तपाईँ आफै पनि आफ्नो अत्यन्तै लोकप्रिय कार्यक्रम सञ्चालन गरिराखेको हिसाबले पछिल्लो समय दोहोरीको एउटा फरक यात्रा सुरु हुँदै गर्दा यो कपिराइटको फेरि आवाज उठ्न थालेको छ तपाईँले सुनिराख्नु भयो होला केही दोहोरीहरू त कपिराइट हानिराख्नु भएको छ र केहीलाई चाहिँ अलिकति सोचेभन्दा बढी चाहिँ आर्थिक भारको चाहिँ प्रसङ्गहरू उठिराखेको छ यसलाई कसरी लिनुहुन्छ तपाईँ एउटा कार्यक्रम सञ्चालकको रूपमा या एउटा प्रस्तोताको रूपमा र सँगै निर्माताको रूपमा रहिरहँदा प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद निकै लामो प्रश्न तेर्स्याउनु भयो उत्तर छोटै आओस् म सबैलाई यही प्रश्न पक्कै पनि नयाँ घरको यो श्रृङ्खलामा म पनि जोडिएको छु होइन म माइती पक्षबाट जोडिएको छु त्यसबाट हाम्रो दाजुबहिनीको दोहोरी पनि गइसकेको छ सम्भवतः भाग 3-4 यस्तै कतिमा त्यसपछि यो सङ्गीतमालाको पनि अब व्यवस्थापनको रूपमा काम गरिरहँदा एकदमै मजा लाग्छ मलाई किनकि गीत सङ्गीतभित्रै दौडिरहँदा जस्तो सुकै अवस्थामा जुन काम गरे पनि मलाई आनन्द मिल्छ यो काम गरिरहँदा यो कपिराइटको कुराले अलिकति अप्ठ्यारो त पार्छ नै सबैलाई तर पनि अब समग्रमा सबै हातेमालो गर्दै सहकार्य गर्दै अगाडि बढ्नुपर्छ मेरो मान्यता त्यो पनि हो नयाँलाई प्रोत्साहन गर्ने हाम्रो गीत सङ्गीतको एउटा सिङ्गो नारा पनि छ होइन त्यसैले हामी पुरानालाई हृदयबाटै सम्मान गर्छौँ उच्च सम्मान गर्छौँ र उहाँले पनि अब हामीलाई केही हदसम्म मिल्नेसम्म सल्लाह सुझाव र साथ सपोर्ट दिएको राम्रो जस्तो लाग्छ किनकि समय नयाँ पुराना सबै मिलेर अगाडि बढ्ने हो मलाई त्यस्तो लाग्छ ओके अब रबिनजी तपाईँ स्वयं पनि एउटा को हिसाबले हुन त यो पटक यो प्रश्न किन पनि उठ्दै दोहोरी लाइभ दोहोरीको सङ्ख्या बढेको हिसाबले पनि सायद रेकर्डेड गीतको कमी भइसकेपछि सर्जकहरू जो रेकर्डेड गायकहरूले चाहिँ यो आवाज उठाउन थालेका छन् र तपाईँ आफै पनि धेरै सिर्जना तपाईँका करोडको क्लबमा पुगेको र अन्य चर्चित गीतहरू भएको हिसाबले तपाईँको के छ एउटा सर्जकको
तर्फबाट पनि र एउटा दोहोरी लाइभ दोहोरी गायकको तर्फबाट जुन संस्थाकै संयोजकको हिसाब यो विषयसँग अलिकति थोरै केन्द्रित रहनुहोस् न, किनभने नयाँ आउनेलाई पनि अलिकति पुरानालाई पनि। धन्यवाद। अत्यन्तै विषयवस्तु हो यो, पहिले पनि उठिरहेको विषयवस्तु र पछिल्लो क्रममा लाइभ दोहोरीको एउटा चर्चा परिचर्चामा यति पुग्यो कि एकदमै विशेष गरी हामीले दोहोरी भनेको चाहिँ कस्तो हुन्छ भने पहिलेदेखि आफूलाई भाकामा दोहोरी गाउँदाखेरि छुट्टै खालको एउटा अनुभूति हुने गर्छ। मलाई शब्दहरू त्यति बेला जति बेला मलाई मन परेको भाकामा मैले दोहोरी गाउँछु, मलाई मन नपरी जस्तै टिकाले चाहिँ मलाई छैन भने मलाई फुट्दैन क्या। त्यसैले आफूलाई मन परेको भाकामा दोहोरी गाउनु दोहोरीको एउटा सुन्दरता हो, दोहोरीको एउटा मर्म हो, एउटा त्यो संस्कृति हो। त्यसलाई हामीले आफूलाई मन परेको भाकामा दोहोरी गाउन पाउनुपर्छ। र अर्को सर्जकको तर्फबाट हेर्नु पर्दा एउटा दुःख एउटा गर्छ, त्यहाँ कति लगानी हुन्छ, कति परिश्रम खेर गएको हुन्छ, अनि त्यसपछि सर्जकले गीत बजारमा ल्याएपछि वास्तवमा एउटा प्रड्युसरहरूले चाहिँ पनि अझ त्यसको आएको एउटा नाफाको धेरै लाभांश चाहिँ प्रड्युसरहरूले हातमा लिन्छन्। सर्जकहरू त जहिले पनि अप्ठ्यारोमा अभावमै जिरहेको मैले देख्छु। त्यसैले मलाई के लाग्छ भने म दुवै तर्फबाट हेर्नु पर्दा एउटा निश्चित मापदण्ड ल्याउनुपर्छ। मापदण्ड कस्तो हुनुपर्छ भने कसैको भाका प्रयोग गरे बापत त्यसलाई व्यावसायिक रूपमा प्रयोग गरे बापत निश्चित रकम, निश्चित रोयल्टी सर्जकले चाहिँ पाउनै पर्छ। त्यो चाहिँ म यहाँ पनि भन्छु, जहाँ गए पनि भन्छु, म एउटा सर्जक हो। र अर्को कुरा, सर्जकले पनि मेरो गीत चाहिँ कतै पनि गाउँदै गाउनै पाउँदैन भन्नु पनि त्यो एउटा सर्जकको त्यो एउटा अहङ्कार हो जस्तो लाग्छ मलाई। किनभने आफ्नो भाका मन परेर नै गाए। दुवै तर्फबाट भन्नुपर्दा यो एउटा कहाँनिर अड्केको छ भने निश्चित मापदण्ड नै बनेको छैन, त्यसको लागि कुनै निकाय नै छैन, पहल गर्ने कुनै संस्था नै छैन, लागि राज्यको तर्फबाट पनि हुनुपर्छ। नारायण रायमाझी दाइका गीतहरू हामीले गाउँदाखेरि दाइले हामीलाई अनुमति दिएर हामीले गाउँदाखेरि चाहिँ हाम्रो च्यानलमा गाउँदाखेरि चाहिँ त्यो गीत गाए बापत हामीले दाइलाई कति रोयल्टी दिने हो त भने हामी सायद जुन कुनै युट्युब च्यानल पनि रोयल्टी यदि यो एउटा मापदण्ड बनेको खण्डमा तिर्न तयार छन् हैन। जो सबै इभन इन्द्रेणीको कृष्ण कणेल दाइले पनि पहिलेदेखि भन्दै आउनु भएको छ एउटा मापदण्ड बनाउनुहोस् न, हामी रोयल्टी तिर्छौँ। मापदण्ड नै नबनिकन त कसरी हुन्छ? अब तपाईँको भएको गायन हामीले यति दिन्छौँ भनेर चाहिँ 10,000 5,000 लर दिने कुरा पनि हुँदैन हैन। त्यसैले मलाई कस्तो लाग्छ भने यो कुनै मापदण्ड नआएसम्म यो विचाराधीन मुद्दा हो, यो एकदमै यो विचाराधीन नै मै रहन्छ। म दुवै तर्फबाट भन्नुपर्दा युट्युब च्यानल कला तर्फबाट पनि भाकाहरू चाहिँ आफूलाई मन भाका प्रयोग हुन पाउनुपर्छ र सर्च पनि प्रयोग गरे बापत केही त पाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। टिकाजी, अब यो मारमा तपाईँ पर्नु भएको छ कि छैन? प्रत्यक्ष अप्रत्यक्ष रूपमा नाम नभए पनि त्यो अवस्था तपाईँमा कतै छ कतै कतै हैन। अब अनि म मात्रै हैन, यो लाइभ दोहोरी सञ्चालन गर्ने धेरै कलाकारहरू पर्नु भएको छ, सञ्चालकहरू पर्नु भएको छ। दाइले भने जस्तै मैले यो भन्नु पर्ला भनेको कुरा सबै भनिहाल्नु भयो दाइले हैन। यो वास्तवमै एउटा हैन, म पनि रहन्छु, मानसिंह दाइ रहनुहुन्छ, सारङ्गी संसार पनि रहन्छ हैन, अनि कोही पनि रहनु त। अनि अब दिने त के पैसा त दिने, तर कसरी दिने कतिपय आधार नै छैन हैन, आधारै छैन। कतिपय गीतका के अरे सर्जकहरू हुनुहुन्न हैन, स्वर्गीय भइसक्नु भएको छ। त्यो गीतको पनि हामी त उहाँका पुस्तालाई पनि दिन चाहन्छु के म चाहिँ, मेरो व्यक्तिगत धारणा चाहिँ त्यस्तो छ। तर निश्चित हुन पर्यो कि अब जस्तै 100% भयो भन्ने पनि कुरा 50% नै माग्दाखेरि त
यो लाइभ दोहोरी त भोलि नै डामाडोल हुन्छ कि फेरि, किन भन्दाखेरि लाइभ दोहोरी एक दिनको कार्यक्रम खर्च मात्रै केही नभए पनि 1-1.5 लाख, हजुर 1.5 लाख जति त्यो एक दिनको खर्च लाग्छ भने अब त्यो गीतबाट एउटा एपिसोडबाट आएको 50% जम्मै सर्जकलाई गयो भने कसरी धान्ने त, कसरी कार्यक्रमहरू गर्ने होइन। त्यो कुराले गर्दाखेरि सर्जकहरूले पनि यो कुरा चाहिँ बुझ्दिन पर्छ। अघि दाइले पनि भनिसक्नुभयो, सर्जकहरूले पनि रोयल्टी पाउनै पर्छ, तर नियम अनुसार अब कति पाउँदाखेरि सहज हुन्छ भनेर, र कलाकारहरूले पनि सर्जकहरूले बनाएका गीत सङ्गीतहरू गाउन पाउनै पर्छ, नत्र भने गीत सङ्गीतहरू दिगो रहन एकदमै गाह्रो हुन्छ कि। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा कुरा मैले कोटेको थिएँ नि, कति योजनाहरू छन्, कति रोकटोक छ अहिलेसम्म लागेको छैन। कुनै दिन आयो भने र कतिबाट रोयल्टी आयो भनेमा पनि खल्ती थाहा पाउँला होइन। तर दोहोरी गाइन्छ होइन, कहिलेकाहीँ 50,000 1 लाखमा भ्युजहरू अड्किन्छ अथवा 2 लाखसम्म अड्किन्छ। सर्जकहरू चाहिँ चुप लाएर बस्नुहुन्छ होइन। जब अलिक कुनै गीतहरू चाहिँ आफूले गाएको गीतहरू चाहिँ अब अलिकति भाइरल हुन्छ, 5 लाखबाट माथि लाग्छ, अनि चाहिँ त्यो इन्सेन्टिभ त्यो माग्न थाल्नुहुन्छ कि। उठाउने हो भने सर्जकको उठाउने हो भने सर्जकको लाग्न तयार छु कि। आवाजै उठाउने हो भने आवाज उठाउन, 1,000 जाँदा नि उठाउँ, म सर्जकको तर्फबाट तयार छु। म पनि एउटा सर्जक हुँ होइन, मेरा छन् होइन। मैले पनि त्यहाँबाट केही आउने हो त मलाई पनि त केही जिन्दगी सहज होला नि त होइन। त्यसैले एउटा प्रावधान त बनाउनुपर्छ। त्यसको लागि अब जिम्मेवार निकाय को कहाँबाट बन्ने हो त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन है। धेरै सङ्घ संस्थाहरू पनि कलाकारका बनेका छन्, रोयल केही लागि भनेर बनेका सङ्घ संस्थाहरू पनि छन्। अहिलेसम्म खासै केही गरे जस्तो त मलाई लाग्दैन होइन। अर्को कुरा यहीँ तपाईँलाई जोडिए, लाइभ दोहोरी गाउने कलाकारले अर्को कलाकारलाई नगन्ने, जस्तो रेकर्डेड कलाकार र रेकर्डेड कलाकारले त लाइभ दोहोरी गाउने कलाकारै होइन भन्ने पैदीहरू पनि छन्। यसलाई कसरी टोर्नुहुन्छ? त्यो लाइभ दोहोरी कलाकारको तर्फबाट छैन, तपाईँहरूबाट त नहोला त, त कलाकारै होइन भन्ने त रेकर्डेड कुनै बेला हामीलाई एकदमै गरेहरू पनि हामी दोहोरी हिँड्दाखेरि हामी कलाकारै होइन, गाउने भाइ बहिनीहरूको एउटा संज्ञा पनि दिन्थ्यो होइन। हामी दोहोरी गाउने भाइ बहिनीबाट दोहोरी कलाकार बनेका छौँ अहिले। र लाइभ दोहोरी गाउने कलाकार, लाइभ दोहोरी यति चर्चामा छ कि अहिले सायद सबै अब चाहिँ लोकगीत हुन्छ, लोक दोहोरी गाउनुहुन्छ। अब लाइभ दोहोरीमा त सबैजनालाई अब भविष्यका दिनहरूमा सबैलाई देख्न सकिन्छ हामीले, त्यसको विकल्प नै छैन अब। किनभने नेपालको मलाई लाग्छ अहिले चाहिँ लोक दोहोरीको त 60% भन्दा बढी चाहिँ मार्केट नै लाइभ दोहोरीले लिइरहेको छ। भनेको यो सुन्ने हेर्ने प्रचलनको परिवर्तनबाट सुरु भयो। जुन पहिलाको हामी टेलिभिजनमा हेर्ने लाइभ दोहोरीको सुरुवात फेरि मतलब पुरानै धार्मिक गीत सङ्गीत त्यो पनि हो। एकदमै दोहोरी हेर्दाखेरि चाहिँ मान्छेहरूले अलिकति इन्ट्रेस्टिङ पनि हुने होइन, त्यो कारणले गर्दा। तर गीतहरू आइनुपर्छ, सिर्जनाहरू पनि बजारमा आइनुपर्छ। सिर्जनाहरू बजारमा आयो भने हामीले दोहोरी चाहिँ केमा फेरि होइन, त्यो दुवै पछि मिलाएर अगाडि बढ्नुपर्छ। तर दुःखको कुरा के हो भने बजारमा आउने गीतहरूले चाहिँ 100 वटा गीत आयो भने एउटा गीत लगानी उठाउँदैन। लाइभ दोहोरी गरे भने चाहिँ व्यावसायिक रूपमा कलाकारहरू सफल भएको कारणले गर्दा पनि हुनसक्छ। अब मानसिंहजीले पनि यो विषयमा आफ्नो केही गहन विचार राखिहाल्नुभयो। दोहोरी आफ्नो तरिकाले अगाडि बढिराखेको छ। दोहोरीको के हो भने पछि अश्लीलताहरूको अलि बढी नै हालेको छ। यो प्रश्न थोरै आउँछु, त्यसपछि म थोरै दोहोरी पनि गाउन लाउँछु होइन। रविनजीले पनि यसलाई अलिकति प्रश्नाउनुहुन्छ, तपाईँ कसरी लिनुहुन्छ दोहोरी पछिल्लो समय प्रयोग हुने शब्दहरूलाई? त्यो एक त दोहोरी पूर्व तयारीका साथ गाइँदैन, त्यो गाउँदै गर्दा त्यो सवाल जवाफ त्यस्तो सकभर नगाए जस्तो लाग्छ। अब नभनौँ भने चुकिन्छ, हारेको जस्तो फिल हुन्छ, त्यो भन्नै पर्ने बाध्यताले पनि भनिन्छ कहिले कसो। त्यसमा सकभर अलि त्यस्तो प्रसङ्ग नरोज्दा लाग्छ। तपाईँको के छ यो विषयमा? त्यही हो, मेरो पनि सकेसम्म छाडा दोहोरी नगाउँ होइन। तर कहिलेकाहीँ अलि श्रृङ्गारिक दोहोरीहरूमा छिर्दाखेरि ख्यालठट्टामा छिर्दै गर्दा फेरि दोहोरी पनि अलिकति रमाइलो बनाउनको लागि कहिलेकाहीँ चाहिँ अलिकति थोरै कतै कतै सीमा नागेको पनि देखिन्छ होइन। ती चिजहरू चाहिँ अब
नहोस् सकेसम्म। त्यो पनि हो। अनि अर्को कुरा त्यो क्रमशः पुरा दोहोरी हेर्दै जाँदा त्यो केही पनि हुँदैन, मात्र एउटा टुक्का मात्रै काटेर टिकटकमा राखियो भने एकदमै उत्ताउलो सिधै छाडत पनि देखिन्छ होइन। त्यो पुरा दोहोरी सुन्यो भने फेरि त्यस्तो केही पनि हुँदैन, त्यहाँभित्र एकदमै मिलाएर बुझ्नुपर्छ। अब तपाईँहरूको अलिकति रेडियो तरिकाले दोहोरी जाओस् न होइन, कथा अनुसारकै दोहोरी जाओस् जस्तो लाग्छ। सम्भवतः अब आउने श्रृङ्खला तपाईँहरूको चाहिँ अलिकति फरक तरिकाले जाँदैछ। तपाईँ वडा अध्यक्षमा लड्ने कुरा भएको छ होइन, उहाँहरू माइत जानुभएको छ र यता भाइलाई भेट्ने कुरा पनि होला माइत गइसकेपछि, थोरै त्यो दोहोरी जाओस्। हे ससुराली माईसँगै आकी छ मेरी बुढी दुई झुकी भाकी छ रातोभरको म त हजुर म त सानोको हैनाहरूको हे माईसँगै आकी छ मेरी बुढी दुई झुकी भाकी छ रातोभरको म त सानोको हैनाहरूको म त सानोको हैनाहरूको। हे देख्नु भोनी क्या खुसी भएका छन् रबिन बाबै बाउ बन्न लाका छन् रातोभरको म त हजुरकै होइन अरूको। क्या खुसी भएका छन् मेरो बुढा बाउ बन्न लाका छन् रातोभरको म त हजुरकै होइन अरूको ओ म त हजुरकै होइन अरूको। हे भर्खर भर्खर भएको बेनी मामा बन्ने भयो यो गोथेनी रातोभरको म त ए म त सानोको हैनाहरूको। हे लफाङ्गोले बहिनीलाई लएसी बन्छु मामा सुत्केरी भएसी रातोभरको रबिन टिकाको हैनहरूको रबिन टिकाकै हैनहरूको। हे बच्चा पाउँछ हे बच्चा पाउन कमरै कस फर्सी काट्छन् माइतमा नभरको म त सानोको हैनहरूको ए म त टिका सानोको हैनहरूको। ए लगन गाँठो तिमीसँग कसियो माइत आसी फर्सिनी खसियो रातोभरको म त हजुरकै होइन अरूको। तिमीसँग कसियो माइत आसी फर्सिनी खसियो रातोभरको म त हजुरकै होइन अरूको म त हजुरकै होइन अरूको। ए चिसो ठाउँमा ससुराले एकदम चिसो छ अब जाडोको महिना है, चिसो ठाउँमा खुवाउँछौ र दुध केरी घरमै हुनु पर्छ क्या सुत्केरी रातोभरको म त सानोको हैनाहरूको म त सानोको हैनाहरूको। नबोल के म बोल्छु सुन त घरै आउँछु सुत्केरी हुन त रातोभरको म त हजुरकै होइन अरूको। म बोल्छु सुन त घरै आउँछु सुत्केरी हुन त रातोभरको म त हजुरकै होइन अरूको म त हजुरकै होइन अरूको। हे जेठान साबलाई गोथेकै दर्जा त फाँटो खाहुँ बहिनीको घर जाँदा रातोभरको म त सानोको होइन अरूको। गोथेकै दर्जा त फाँटो खाहुँ बहिनीको घर जाँदा रातोभरको म त सानोको होइन अरूको म त सानोको होइन अरूको। त्यतितिर मोडिरहेको छ होइन। मेरो बुढो है तिम्रो च्यानलमा भ्यू जान्न अब सबै मेरो बुढो नि डराउनी जेठानलाई नि भाइ जस्तो गराउनी रातोभरको म त हजुरकै होइन अरूको। होइन यस्तो हुन्छ कि अब यो कथा त्यतितिर जाँदैछ पछि अर्कै गायो भने होइन धेरै गायो भने फेरि टिका सानोको च्यानल भ्युज गएर
रुँदै रुँदै बसेँ फेरि भ्युज नै गएन क्या भन्ने बेला फेरि भ्युज गर्न त 50% माग्दैन नि त टेन्सन होइन यो भाका त हाम्रो कमलजीको सारे गीत संसार कमल विश्वकर्मा हाम्रो सर्कलमा गाउन एकदमै अलाउड छ यसमा त 50% दिनु पर्छ कमलजी के छ पर्छ कि पर्दैन है भन्नु है अरूले चाहिँ पर्ला कि सिस्टम आयो त उहाँले 50% होइन पर्सेन्टेज चाहिँ पर्ला पर्सेन्टेज चाहिँ पर्ला अब आयो भने त हामीले पनि तिर्नुपर्छ हामी पनि लिनुपर्छ टिकाजीको नि प्रयोग हुन्छ नि बेला बेला धेरै रविन दाइ नभए कहिले काहीँ एक कान दुई कान हाम्रा भाका नि चल्छन् यो सबै सिस्टम बनायो भने आउने आफैतिर हो लास्टमा कुरा जति घुमाए पनि केही प्रतिशत यस्तो हो सबै मिलेर लाइभ दोहोरीलाई अझै परिष्कृत बनाऊ अझै अगाडि बढाउँ होइन यसरी हामी सानतिनो कुराहरू सानतिनो त कुरा त होइन तर यसरी यो कुराहरूलाई चाहिँ हामीले निकास दिनुपर्छ अल्झियौँ भने चाहिँ हाम्रो लोकदोहोरी नै पछाडि पर्छ सबै मिलेर यसलाई चाहिँ यसको निराकरण तपाईँको केही न केही विज्ञप्ति आउँछ यो पछिल्लो अब चाहिँ छिट्टै अधिवेशन गर्दैछौँ हाम्रो प्रत्यक्ष दोहोरी कलाकार सङ्घको टिकाजी के हुनुहुन्छ त्यसमा टिकाजी अघिल्लोचोटि छुट्नु भएको थियो मान्छेजी चाहिँ कोषाध्यक्ष हुनुपर्छ हाम्रो तदर्थ समिति हो त्यति बेला बिचमा यो लकडाउन अपडाउन होइन केले गर्दाखेरि चाहिँ हामीले अधिवेशन गर्न सकेको थिएनौँ अब चाहिँ हामीले अधिवेशन छिट्टै गर्दैछौँ त्यसमा अब महिला उपाध्यक्ष के पोस्ट लिन्थ्यो तिमीले त्यो पोस्ट सक्दिनेहरूले वरिष्ठ सदस्यसम्म सहसदस्य यस्तो हो पैसा अब के भन्छ जहाँ चाहिँ यो दुध आफ्नै थालमा होइन जसले दिए पनि अब गीत सङ्गीत भित्रै जाने हो पैसा अध्यक्ष बने पनि लाइभ दोहोरी गाउने कलाकारको हक हितका निम्ति काम गरोस् होइन सबैभन्दा ठुलो कुरो म सदस्य भयो नि खुसी हो ठिक छ टिका सानो एकदम ज्ञानी मान्छे हुन् ज्ञानी हुन् बुझ्ने मान्छे पनि हुन् यहाँभन्दा बढी भन्नुहुन्छ फुर्किन्छ फेरि ध्यान अब तपाईँले चाहिँ सोच्नु भएको थिएन अब यो जस्तो यही घरमै नल्याए पनि अरूमा चाहिँ भाउजूसहित राखेर दोहोरी खेलाइदिन्छु भन्ने चाहिँ सोच्नु भएन कि आउनै चाहनु भएन किन नचाहनु मैले त सङ्गीतमालामा सपना भाउजूलाई राखेर दाइलाई राखेर यही नयाँ घरको अर्को श्रृङ्खला गर्न मन थियो है त्यो त हुँदैन त्यो टिका किनभने कथामा चाहिँ ऊ मेरो श्रीमती छ होइन रियल श्रीमती ल्याउँदाखेरि कथा त मिल्दैन थियो त्यो भएर पनि हो त्यो कथा चाहिँ दोहोरी जमघटमा चाहिँ मिल्थ्यो होइन ठिकै हो त्यो कुरा पनि समय एकदम कम थियो भाउजू विदेश जाने एकदम हतारमा हुनुहुन्थ्यो समय नमिलेर हामीले त्यो गर्न सकेनौँ आगामी दिनमा भाउजू नेपाल आएको बेलामा त्यो अवश्य पनि गर्नेछौँ यतिखेर चाहिँ बाहिरै हुनुहुन्छ होइन एकदम धेरै सम्झना नमस्कार सम्मान पनि होइन उसले चाहिँ दोहोरीहरू एकदम हेरिरहेको हुन्छ यो हाम्रो टिका सानुको मैले दोहोरी अनि हाम्रो अरू दोहोरी पनि एकदम हेरिरहेको हुन्छ अनि कमेन्ट पनि गरिरहेको हुन्छ होइन त्यसैले दोहोरीको एकदम पारखी पनि हो त्यसैले यो दोहोरी मैले जस्तै आज नयाँ घर गायो भनेपछि सोधिरहेको हुन्छ के कस्तो गाउनु भयो विषयवस्तुमा भनेर जे दोहोरीलाई माया गर्ने फ्यान हुनुहुन्छ पूर्ण रूपमा हैन ओके अब जाँदा जाँदै आज प्रसङ्ग अलिकति रमाइलो पनि आयो अलिकति घोज्ने खालको प्रसङ्ग पनि आयो हुन त कतिपयलाई घोज्ला तर वास्तविकता यो नै हो जति हामी लडे पनि जति पछाडि पनि त गीत सङ्गीतको संरक्षणमा लाग्नुपर्छ भन्ने नै हो रविनजी आफैले गाएका गीतहरू पनि त्यो संरक्षणमा जानुपर्छ भन्ने पक्षमै तपाईँ हुनुभएको हिसाबले पनि प्रसङ्ग उठ्यो अब मानसिंहजीले यसलाई निरन्तरताको रूपमा जस्तो अहिले नयाँ भाइ बहिनीहरूको दोहोरीहरूलाई तपाईँले एकदम राम्रो शब्दहरूमा प्रस्तुत गरिरहनु भएको छ नि भर्खरै मात्र तपाईँले नै तयार पार्नु भएको दोहोरी किसन र पूजाले गाएको नयाँ दोहोरी पनि एकदमै चर्चित छ होइन हजुर एकदम कुन थियो थोरै गाइदिनुहोस् न टुक्का नहेरम बाहेक अरूलाई नकचरीहरूलाई नत्र जिउँदै मर्दिन्छु अरे अरूलाई नकचरीहरूलाई नत्र जिउँदै मर्दिन्छु लाभो जाने रेलैमा जम्बो माइली सारा लाहुर जाने रेलैमा जम्बो माइली सारा
जम्भो माइले सारा यो गीत थियो हाम्रो प्रकाश दूतराजको यहाँको सृजनामा उहाँले नै गाउनु भएको छ शान्ति तपाईले प्रकाश दूतराज चाहिँ फाप्दो रहेछ भनेर बुझौँ अगाडिको पनि वहीसँग यस्तो हो नि फाप्ने नफाप्ने भन्दा पनि मलाई सबै कलाकार मनपर्छ प्रकाश दूतराजन अत्यन्तै उहाँको स्वर मनपर्छ मलाई विशेष उहाँसँगको मलाई जस्तो नि पूजालाई र किसनलाई सुहाउने उनीहरूले चाहिँ फाप्यो उनीहरूलाई चाहिँ सुहाउँछ के प्रकाश सरले गाउनु भएको गीत चाहिँ त्यो दुवैजनालाई सुहाउँछ कुन भाका सुहाउने भन्नुहुन्छ नि आफ्नो आवाजमा किसनलाई र पूजालाई चाहिँ उस्तै प्याटर्नको गीत सुहाउँदो रहेछ त्यो भएर त्यो दुईटै गीत लक्की भयो उनीहरूको हैन अहिले दुबईले एउटा पपुलारिटी भएको छ ओके अब रविनजी र टिकाजीले गाएको किन को एउटा टुक्का मैले भन्न खोजेँ अगाडि जुन टिकटकमा पनि एकदम भाइरल भयो हैन टिकाजीले ठ्याक्क प्रसङ्ग उठाउनु भएको थियो त्यो गीतलाई थोरै गाइदिनु माया लाके बाया देखे हो त्यो मेरो टुक्का चाहिँ टिकाको चाहिँ भाइरल भएको थियो एउटा टुक्का उसैलाई गाउनु हजुर पनि थियो एउटा हो अनि तिम्रो बढी भएको छ कि बराबर त्यो सब पहिला तपाईको जसको बढी भाइरल भएको छ त्यो अगाडि राम्रो थियो एउटा टुक्का गायिका नि 3-4 वटा आफ्नो त्यो दिनको एउटा चाहिँ गाउँछ है त अनि मसँग चाहिँ पत्रकार एकछिन टिकाजी तपाईले जुन अस्ति भर्खर एउटा भाइरल भएको थियो हैन हजुर त्यो चाहिँ के थियो गाइदिनुस् यस्तो लाग्छ बाचुन्जेल हेरु जुनी फेरु तिम्रो काख न फेरु माया देखाइ हो तिमलाई धोका दिए एकै हो तिमलाई धोका दिनु र मर्नु एकै हो धेरै धेरै धन्यवाद टिकाजी तपाईँलाई यसपछि रविनजी तपाईँको पनि अर्को टुक्का भाइरल भएको थियो नि प्लिज एक टुक्का भाइरलै त भएको थिएन ए सानो तिम्रो आँखामा हेरी बाँच्न सक्छु सास पनि नफेरी माया देखाइ हो तिमलाई धोका दिनु र मर्नु एकै तिमलाई धोका दिनु र मर्नु एकै हो अनि मानसिंह खड्काज्यू हजुरलाई एकदमै मन परेको हजुरको आफ्नै गीत सुन्न चाहन्छु धन्यवाद ज्यू घाँसै काटौँ खोली दोबाना हाँसै खेल्दै गयो जोबाना पर जस्तो पोहोर छैन अस्ति जस्तो आज बाँचुन्जेली राख मलाई ती दिलको माझ घाँसै काटौँ खोली दोबाना हाँस्दै खेल्दै गयो जमाना घाँसै काटौँ खोली दोबाना हाँस्दै खेल्दै गयो जमाना ए माइजू हाँस्दै खेल्दै गयो जमाना धन्यवाद मानसिंह तपाईँलाई कमलजी तपाईको पनि कता भिडियो आइरहेको थियो नि के कुरालाई जोडेर त्यो बारेमा बताइदिनुस् न त्यो विषयमा म बोल्न चाहन्न त्यो विषयमा अनि कमलजी पछिल्लो क्रममा लाली गुराँस चाहिँ अलि बढी हिट भएको हो तपाईहरुले गर्दा हिट भयो पक्कै पनि नेपाली सञ्चार माध्यमको एउटा बादशाह कमलजी तपाईँ त्यो विषयमा किन बोल्न चाहनु भएन किनकि अब तपाईहरुले बोलिसक्नु भयो नि त सबै धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद यो रमाइलो प्रसङ्ग अझ विशेष यसरी हामी सम्भवतः जम्का भेट पनि भएको थिएन एउटा जमघट पनि भयो एउटा धन्यवाद छ यो चाहिँ मेरो लागि ऐतिहासिक इन्टरभ्यू हो मलाई एकदमै मनपर्ने मेरो सहयात्री अग्रज कलाकार तर व्यवहारले साथी जस्तै आदरणीय दाइ रबिन लामिछाने र मेरो गीत सङ्गीतको सुरुका दिनदेखि अहिलेसम्म मलाई यसरी टेकसो लाउँदै हैन हरेक राम्रा नराम्रा पक्षलाई
नराम्रा पक्षलाई सुधार्दै राम्रा पक्षमा हौसला दिँदै मलाई यहाँसम्म ल्याउन धेरै सहयोग गर्नुहुने आदरणीय दाइ मानसिंह खड्का दुवैजना पहिलो हो हजुर दुवैजना सँगसँगै बसेर होइन मानसिंह एकदमै साथ दिनुभएको मिठो मिठो पनि खुवाउनुहुन्छ क्या हो 45 किलो काठमाडौँ छिरेकी टिका सानो अहिले 75 किलो मिठो मिठो चाहिँदैन टिकाले खान पाएपछि जस्तो पनि सन्तोष मानेर खान्छ रविनजी पछि मोटाउनु भएको थियो अहिले फेरि दुब्लाउनु पर्छ काठमाडौँ गएपछि त्यही हो ल हस् नमस्ते धन्यवाद धन्यवाद